तपाईं सबैलाई धेरै धेरै धन्यवाद ल अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ हामी जान्छौँ है हल्ला दर्शकबिन अन्तत ज्ञानेन्द्र साईको नामक कसरत 8 दिन पछाडि जित भइसकेको छ। अहिले उहाँ जित पछाडि सर्वोच्चबाट रियाई हुँदै गरेको दृश्य जुन यहाँहरूले देख्दै हुनुहुन्छ यो आजको सबैभन्दा ठुलो सफलताको दृश्य हो। यो ज्ञानेन्द्र साईको जित होइन, यो सम्पूर्ण नेपाल र नेपाली जो गरिबका लागि सहारा छन्, दुःखीको लागि सहयोगी छन् र परिश्रमीको लागि एउटा माध्यम छ, ती सबै मानिसको लागि एउटा ज्ञानेन्द्र साईको जित सँगै नेपालीको जित पनि भएको छ। अलिकति पर हरिदिनु न हजुरहरू, अलिकति हुन्छ अलिकति पछाडि जाउन ल सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो। जो भोगभोगै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुःखी छौँ। किन दुःखी छौँ भने ती नागरिकलाई हामीले भोगभोगै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु। मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला कैलाली चितवन झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु हस्, धन्यवाद। ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन? हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस्, धन्यवाद। हामी छलफल गर्छौँ र त्यस पछाडि तल गरौँ।
सबैलाई धन्यवाद छ, मैले यति कुरा गरे है, हस धन्यवाद है सबैलाई, हस थ्याङ्क यू, सबैलाई धन्यवाद छ, न्यायको जित भएको छ सबैलाई, हस धन्यवाद, हस थ्याङ्क यू, हस थ्याङ्क यू, हामी हुँदैन हुँदैन गाडी ल्याउनु, गाडी पछि हामी दिन्छौँ नि तपाईँलाई, नदिने त कुरै छैन, दिने हो छैन, के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायले दिइसक्यो, अरू केही पनि छैन, हस् धन्यवाद, हस् थ्याङ्क यू है, थ्याङ्क यू, थ्याङ्क यू, यहाँ ज्ञानेन्द्र साई हल्लाउँदै अहिले यहाँ बाटो दिँदा भएका छन्, निस्किने तयारीमा भन्ने कुरा आइरहेछ, 5-10 मिनटमा, 5-10 मिनटपछि थाहा हुन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद, ज्ञानेन्द्रजीको पन्थी प्रत्यक्षीकरणको भिड जारी भएको छ, उहाँ चुनावबाट मुक्त हुनु भएको छ, अब केही समयमा बाहिर आउनुहुन्छ, र यहाँहरूले यो विषयमा जे जति सहयोग गर्नुभयो, जसरी नागरिकहरूलाई सूचना प्रदान गर्नुभयो र ज्ञानेन्द्रजीलाई सहयोग गर्नुभयो, त्यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद, हस् धन्यवाद। आज चाहिँ सर्वोच्च अदालतले सुनवाई गर्यो, करिब करिब दिनभरि नै सुनवाई भयो, व्यापक रूपमा सुनवाई भयो, र सर्वोच्च अदालतले ज्ञानेन्द्र शाहीलाई जुन गिरफ्तार गरेको कुरा, सुनामा राखेको कुरा, यो गैर कानुनी छ, स्वेच्छाचारी ढङ्गले गरेको छ, कानुनको प्रक्रिया पुगेको छैन, त्यस कारण के छ भने यो थुना चाहिँ गैर कानुनी भएकोले थुना मुक्त गरेको छ, बन्दी प्रतिक्षीकरणको रिट जारी भएको छ, र एउटा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा, नागरिक अधिकारको पक्षमा सर्वोच्च अदालतको यो महत्त्वपूर्ण फैसला हो, र यसमा चाहिँ के हो भने एउटा नागरिकको यो जित हो, विधिको शासनको जित हो, मानव अधिकारको जित हो, र हामी सबै नागरिकहरूको जित हो, र तपाईँहरू पत्रकारहरूको नागरिकको जित हो, नेपाली नागरिकको जित हो, पत्रकारको जित हो, हामी सबैको जित हो, विशेष गरी नागरिकको जित हो, वास्तवमा नागरिकले चाहिँ एउटा वास्तवमा यो जुन एउटा अनर्गल किसिमबाट चाहिँ जुन एउटा सरकार पक्षबाट चाहिँ दुःख शास्तिहरू खानु परेको छ लकडाउनको क्रममा, र त्यसमा चाहिँ एउटा सहयोग गर्दाखेरि यो आपद आएको हो नि त, त्यसको चाहिँ आज एउटा अन्त भयो, अब यसपछि ज्ञानेन्द्र साई चाहिँ अब जनताको जित भयो, कोसरत गरिराख्ने हाम्रो सञ्जय राज अधिकारीज्यूलाई हामी सोच्छौँ, अन्तत हाम्रो सत्यको जित भयो, नागरिकको जित भयो, देशको जित भयो, होइन एकदम न्यायको जित भयो, ज्ञानेन्द्र साईजीले सही न्याय पाउनुभएको छ, र यो चाहिँ सम्पूर्ण नेपाली जनताकै जित भएको छ। यो प्रकरण पछाडि अब हामी उल्टो मुद्दातिर लाग्छौँ कि लाग्दैनौँ सर, जसरी एउटा नागरिकको समय राज्यले, प्रशासनले र न्यायले उसको समय बर्बाद गर्न पाउने लोकतन्त्रमा अधिकार छैन, यदि यो हिसाबले हामी लाग्छौँ कि लाग्दैनौँ सर उल्टो मुद्दातिर, विषयमा हामी ज्ञानेन्द्रजीसँग बसेर सरसल्लाह गर्छौँ, र यसमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी ज्ञानेन्द्रजीसँग बसेर सरसल्लाह गरेर अनिखेर अगाडि बढ्छौँ। अब आज सबभन्दा ठुलो र खुसीको कुरा के छ भने यो ज्ञानेन्द्र साईलाई आज जुन सम्मानित सर्वोच्च अदालतले आज एउटा रिहाई गरिदिएको छ, त्यसको लागि चाहिँ हामी सम्पूर्ण न्यायकर्मी जनताहरू सर्वोच्च अदालतप्रति चाहिँ हामी एकदम आभारी छौँ,
उहाँहरूले कुन किसिमको मुद्दा दायर गर्नुभएको थियो? सरकारी वकिलको बहसमा के भनाइ थियो? कसरी हामीलाई विपक्षी बनाउँदै हुनुहुन्थ्यो उहाँहरूले? उहाँहरूको भनाइ चाहिँ के हो भने प्रशासनको अनुमति नलिकन रात बाँड्यो भन्ने उहाँहरूको पहिलेदेखि मुद्दाको सुरु त्यही नै हो। अभद्र व्यवहार, अभद्र संक्रामक रोग सम्बन्धी ऐनको पनि दुईटा मुद्दा हालेको थियो। तर दुईटै मुद्दा चाहिँ के भयो भनेदेखि अनुचित कानुनको प्रक्रिया अन्तर्गत यो चाहिँ मुद्दा चाहिँ दायर भएको हुँदा चाहिँ ज्ञानेन्द्र साई र के अरे शक्ति राज साई चाहिँ बेकसुर देखिएको हुँदा गैर कानुनी रूपबाट उनीहरूलाई थुनामा राखिएको थियो। त्यहाँ थुना चाहिँ गैर कानुनी करार भयो अदालतबाट र बन्दी प्रशिक्षणको रिट आज जारी भयो र अब थुन्न नपाइने किसिमबाट चाहिँ र ती मुद्दाहरू पनि अब क्यान्सलेसन यो मुद्दा पनि क्यान्सल भयो। अब त्यो मुद्दा पनि अब चाहिँ होइन चाहिँ तपाईँको चाहिँ खारेज भयो भन्नु। धन्यवाद छ यहाँहरूलाई। पोस्ट गर्ने कि अब त्यसरी